नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि लिएर आएको छु बीबीएस थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङ बुकबाट इन्कम फ्रम बिजनेस च्याप्टरको पार्ट 2 भिडियो लिएर आएको छु। पार्ट 1 भिडियो हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा चेक गर्नु होला, मैले त्यसको लिंक त्यहाँ राखिदिएको छु। सुरुमा पार्ट 1 हेरेर मात्र तपाईहरुले पार्ट 2 सुरु गर्नु होला र मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र मेरो भिडियोलाई लाइक गर्नु होला। यदि तपाईहरुलाई अन्य अरु क्वेशनहरुकोमा पनि मैले भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने मलाई कमेन्ट गर्नुहोस्। मैले तपाईहरुको इच्छा अनुसारको भिडियो बनाउने छु। तपाईहरुलाई डिफिकल्ट लाग्ने क्वेशनहरु मलाई कमेन्टमा लेख्नुहोस्, म तपाईहरुको क्वेशनको भिडियो नै बनाएर युट्युबमा राखिदिने छु। र आज हामीले सुरु गरौँ ओल्ड इज गोल्डका केही इम्पोर्टेन्ट क्वेशनहरु जसलाई मैले पार्ट 2 भनेर भिडियोमा राखेको छु। सुरु गरौँ आजको भिडियो। फर्स्ट क्वेशन रहेको छ 2071 क्वेशन नम्बर 11। तपाईहरुले आफ्नो ओल्ड इज गोल्डमा पनि हेर्न सक्नुहुन्छ र यदि ओल्ड इज गोल्ड छैन भने पनि मैले तपाईहरुलाई स्क्रिनमा क्वेशन देखाइराखेको नै छु। क्वेशनले हामीलाई भनेको छ मिस्टर भुवन इज अ फिल्म एक्टर। उहाँ चाहिँ फिल्म एक्टर हुनुहुन्छ अरे। द फ्लोइङ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट फर द प्रिभियस इयर भनेपछि भुवन भन्ने बित्तिकै एउटा इन्डिभिजुअलको हामीले गराउनु पर्ने भयो र ऊ चाहिँ एउटा एक्टर भनेपछि उसको के हो त एक्टिङ भनेको एउटा बिजनेस हो, उसको एउटा पेसा हो, उसको एउटा प्रोफेसन हो। प्रोफेसन भन्नु र बिजनेस भन्नु हामीले एउटै च्याप्टरमा पढ्छौँ। प्रोफेसन पनि बिजनेसकै पार्टमा आउँछ, बिजनेस भन्नु त बिजनेस नै भइ नै हाल्यो है। हामीलाई नेट इन्कम फ्रम बिजनेस सोध्नु र नेट इन्कम फ्रम प्रोफेसन भनेर सोधेको एउटै नै हो है। अब हामीले प्रोफेसन सुरुमा तपाईहरुलाई पार्ट 1 मा मैले गर्ने तरिका सिकाइसकेको छु। सुरुमा चाहिँ हामीले यसको एडिसनल इन्फर्मेसन हेर्नुपर्छ। यहाँको सुरुको रिसिप्ट र पेमेन्ट चाहिँ हामी हेर्छौं नै, तर हामीले फर्स्टमा हेर्नुपर्ने हुन्छ एडिसनल इन्फर्मेसनमा के दिएको छ त है। एडिसनल इन्फर्मेसन हामीले पढेर हामीले क्वेशनसँग हामीले त्यसलाई सुरुमा टिक लाउँदै जानुपर्ने हुन्छ है। त्यसै गर्दा हामीले पछि क्वेशन गर्दै जाँदाखेरि एडिसनल इन्फर्मेसन छुट्ने चान्स हुँदैन। कतिपय हामीले क्वेशन गर्दाखेरि एडिसनल इन्फर्मेसनको लाई ध्यान दिदैनौं र हाम्रो एन्सर बिग्रिने गर्छ। त्यसैले सुरुमै एडिसनल इन्फर्मेसनहरु चेक गरिहाल्नु पर्ने हुन्छ। सुरुमा हामीलाई के भनेको छ भन्दा द कार वाज पर्चेस्ड अन 15 फागुन अफ प्रिभियस इयर चार्ज डिप्रिसिएसन एज पर रुल। यहाँ चाहिँ एलोवेबल डिप्रिसिएसन निकाल्नको लागि कार पर्चेस गरेको रहेछ फागुनमा भनेर यसले चाहिँ हामीलाई एलोवेबल डिप्रिसिएसनलाई इफेक्ट गर्छ भनेपछि यहाँ कार पर्चेस्ड कहाँ छ हो त्यसमा एउटा सानो डटले मार्क गरिदिइहाल्नुहोस् त तपाईलाई याद गर्न पछि सजिलो हुन्छ। कार पर्चेजमा एउटा एडिसनल इन्फर्मेसन छ भनेर टिक लगाइदिनु। हिज वाइफ अल्सो अ प्रोफेसनल एक्ट्रेस एन्ड सी अर्न 4 लाख ड्युरिङ द इयर। यो चाहिँ इन्डिभिजुअलको हामीले सिंगल एज्युम गरेर गर्छौं। क्वेशनले काहीँ पनि हैन कपलमा ट्रिट गर भनेको छैन, त्यसैले हामीले यो सिंगलमा ट्रिट गर्ने हुनाले उसले उसको वाइफले कमाएको हामीलाई कतै पनि युज हुँदैन है। अनि यहाँ अर्को भनेको छ कम्पेन्सेसन रिसिभेबल फ्रम अ प्रोड्युसर 2 लाख is yet to be receivable, however he has spent 10,000 for collecting this amount है। कम्पेन्सेसन चाहिँ 2 लाख रुपैयाँ पाउन बाँकी छ अरे र 10,000 चाहिँ त्यो कलेक्ट गर्नको क्रममा उसले 10,000 खर्च गरिसक्यो अरे भनेपछि पाउन बाँकी चाहिँ हामीले लेख्दैनौँ है। हामीले प्रायः जस्तो क्वेशनहरु चाहिँ हामीले क्याश बेसिसमा यसलाई गर्दाखेरि चाहिँ हामीले यो पाइसकेको भए चाहिँ लेख्थ्यौं, पाउन बाँकी चाहिँ हामीले लेख्न मिल्दैन। यो चाहिँ क्याश बेसिसमा गरेको क्वेशन हुनाले बुझ्नुभयो। त्यसैले हामीले यो जुन चाहिँ खर्च गरिसक्यो 10,000 चाहिँ त्यो चाहिँ हामीले खर्चमा एक्सपेन्सेसमा लेख्छौं भने यो पाउन बाँकी 2 लाख चाहिँ हामीलाई काम लाग्दैन। हामीसँग एडिसनल इन्फर्मेसन यति नै छ। सुरुमा एडिसनल इन्फर्मेसन पढ्ने र दिएकोलाई माथि हामीले यसरी जस्तै कार पर्चेजमा एउटा एडिसनल इन्फर्मेसन छ भनेर हामीले याद गर्नको लागि टिक गर्ने र बल्ल हामीले चाहिँ क्वेशन पनि पढ्ने र एन्सर गर्न सुरु गर्ने। ल हामी अब रिसिप्ट र पेमेन्ट साइड हेर्छौं है। रिसिप्ट र पेमेन्ट साइडमा हामीलाई के भनेको छ भन्दा एडभान्स रिसिप्ट फर स्क्रिप्ट प्लेइङ भनेपछि यो रिसिप्ट साइडतिर यो इन्क्लुड हुन्छ हैन। एडभान्स रिसिप्ट फर स्क्रिप्ट भनेको उसको प्रोफेसन भित्रै पर्यो हैन। अनि रिसिप्ट फर फ्रम मोडलिङ गरे बापत पैसा पाए यो पनि इन्क्लुड हुन्छ। इन्ट्रेस्ट एन्ड बैंक चाहिँ इन्डिभिजुअल्सको फाइनल हुन्छ। रेन्ट फ्रम हाउस अनि नेट यस्तो पनि इन्डिभिजुअलको लागि फाइनल हुन्छ। क्याजुअल गेनहरु हैन यस्तो चाहिँ फाइनल हुन्छ। क्याजुअल गेनहरु हैन यस्तो भनेको आकस्मिक लाभहरु के जस्तै बाटोमा पैसा भेट्टाउनु, मनी फाउन्ड एन्ड स्ट्रीट हैन त्यस्तो चाहिँ फाइनल हुन्छ जहिले पनि। यस्तो क्याजुअल गेन पनि फाइनल हुन्छ। रेन्ट फ्रम हाउस यस्तो इन्डिभिजुअलको लागि फाइनल हुन्छ। इन्ट्रेस्ट एन्ड बैंक पनि इन्डिभिजुअलको लागि फाइनल हुन्छ। सेल्स अफ न्यूजपेपर चाहिँ आउँछ प्रोफेसनलमा। रिसिप्ट फ्रम स्क्रिप्ट प्लेइङ त्यो स्क्रिप्ट अनुसारको रोल प्ले गर्यो भनेको पनि रिसिप्टमा हामी लेख्न पाउँछौं। पेमेन्ट साइडतिर भनेको यो घटाउने लेस गर्ने साइड हो। लेस स्यालेरी टु एसिस्टेन्सलाई स्यालेरी दियो यो घटाउन पाउँछ। स्यालेरी टु ड्राइभरलाई स्यालेरी दियो यो घटाउन पाउँछ। एडभान्स ट्याक्स हैन ट्याक्स रिलेटेड कुराहरु चाहिँ हामीले
लेख्न पाउँदैनौँ। यो भनेको चाहिँ युज हुँदैन ट्याक्स रिलेटेड। डोनेसन पछि घटाउने कुरा हो हैन, एलोएबल रिडक्सनमा घट्ने कुरा हो। कार पर्चेसबाट हामीले कार पर्चेस लेख्दैनौँ, यसबाट हामी के निकाल्छौँ त एलोएबल डिप्रिसिएसन, जुनलाई चाहिँ हामीले एडिसनल इन्फर्मेसन्सको मद्दत लिएर हेल्प लिएर हामीले गर्न सक्छौँ। यो पछि एन्सरमा हेरौँला। अफिस रेन्ट पनि आउँछ, घटाउन पाउँछौँ, अफिस एक्सपेन्सेस पनि घटाउन पाउँछौँ। यो ब्यालेन्स सिडी र ब्यालेन्स बिडीको यहाँ युज हुँदैन। अब यसको सोलुसनतिर लागौँ साथीहरू। सुरुमा हामीले क्यालकुलेसन अफ एसेसेबल इन्कम भनेर निकाल्नुपर्छ है। तपाईँहरूले चाहिँ लेख्दाखेरि अलिक कम्प्लिट सेन्टेन्स लेख्नु होला। मैले सर्टकटमा लेखेको छु, तपाईँहरूले लेख्नुपर्ने हुन्छ क्यालकुलेसन अफ एसेसेबल इन्कम अफ मिस्टर भुवन फर द इन्कम इयर। हामीले कुन इन्कम इयरको गर्दैछौँ 2075/76 हामीले भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले पार्टिकुलर एक साइडमा डिटेल र एक साइडमा अमाउन्टको कोलम गराउँछौँ। र सुरुमा हामीले इन्कमहरू के छ, रिसिप्ट, इन्कम भनेको रिसिप्ट साइडमा हुन्छ। रिसिप्टहरू के छ त भनेर हामीले लेख्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई के इन्क्लुड हुन्छ के इन्क्लुड हुन्न मैले भनिसकेको छु। त्यो अनुसार हामी लेख्छौँ। सुरुमा छ एडभान्स रिसिप्ट फर स्क्रिप्ट प्लेइङ भनेर हामीलाई 2,50,000 दिएको छ, त्यो हामीले लेख्छौँ। त्यसरी नै सेकेन्डमा रिसिप्ट फ्रम मोडलिङ छ 1 लाख, त्यो पनि हामी इन्क्लुड गर्छौँ। त्यसपछि इन्ट्रेस्ट अन ब्याङ्क हुन्न भनेको थिएँ, रेन्ट फ्रम हाउस पनि हुन्न भनेको थिएँ, क्याजुअल गेन पनि हुन्न भनेको थिएँ। क्याजुअल गेन त जम्मैको लागि फाइनल हुन्छ, तर इन्ट्रेस्ट अन ब्याङ्क र रेन्ट फ्रम हाउस चाहिँ इन्डिभिजुअलको लागि फाइनल हुन्छ, र यो क्वेसन पनि इन्डिभिजुअलको लागि नै हो। र त्यसै गरी सेल्फ अफ न्युज पेपर भनेर हामीलाई 1000 दिएको छ, त्यो चाहिँ हुन्छ। रिसिप्ट फर स्क्रिप्ट प्लेइङ पनि आउँछ हाम्रो 4 लाख। त्यति मात्र छ रिसिप्ट साइडतिर, र यो रिसिप्ट साइडमा हामीलाई एडिसनल इन्फर्मेसनमा पनि केही दिएको छैन। त्यसै गरेर हामीले अब ग्रस इन्कम फ्रम प्रोफेसन आउँछ। रिसिप्ट साइडको टोटल गर्दाखेरि ग्रस इन्कम फ्रम प्रोफेसन हो यो, र यहाँ चाहिँ 7,51,000 चाहिँ यसको टोटल हुन्छ। त्यसै गरी अब हामीले घटाउनु पर्ने हुन्छ डिडक्सनहरू, जुन चाहिँ हामीलाई पेमेन्ट साइडतिर दिएको छ साथीहरू। अब पेमेन्ट साइडतिर हेर्दाखेरि सुरुमा छ स्यालेरी टु एसिस्टेन्स। स्यालेरी टु एसिस्टेन्स हामीलाई 1,96,000 दिएको छ। स्यालेरी टु ड्राइभर हामीलाई 60,000 दिएको छ। एलोएबल डिप्रिसिएसन, अब हेर्नुहोस् एलोएबल डिप्रिसिएसन निकाल्नको लागि हामीलाई इन्फर्मेसन दिएको छ कार पर्चेसको। कार पर्चेस चाहिँ 5 लाखमा गऱ्यो अरे, फागुनमा गऱ्यो अरे भनेपछि हाम्रो यो डिप्रिसिएसन्स निकाल्ने फर्मुला हामीलाई थाहा नै छ। ओपनिङ WDB भनेको रिटर्न डाउन भ्यालु हामीलाई दिएको छैन, प्लस एडिसनल एब्जर्ड भनेको चाहिँ जुन चाहिँ पर्चेस गर्यो है, 5 लाखको कार पर्चेस गरेको छ, फागुनमा पर्चेस गरेको छ भने चाहिँ हाम्रो फर्मुला तपाईँहरूलाई डिप्रिसिएसनको थाहा होला, इन्टु 2/3 हुन्छ। पुससम्म 3/3, अनि माघ फागुन चैतको 2/3, र वैशाखदेखि असार मसान्तरसम्मको 1/3 हुन्छ। त्यस्तै नै फागुनमा चाहिँ 5 लाख इन्टु 2/3 पर्यो, र कार हो भनेपछि भेहिकल पर्यो, भेहिकलको चाहिँ हाम्रो 20% हुन्छ डिप्रिसिएसन। त्यति गर्दाखेरि हाम्रो डिप्रिसिएसन कति आयो 66,667 चाहिँ हाम्रो एलोएबल डिप्रिसिएसन आयो। त्यसैपछि तल हेर्नुहोस् अफिस रेन्ट छ 1 लाख, त्यसपछि अफिस एक्सपेन्सेस छ 2 लाख, र हाम्रो त्यसै गरी टोटल आयो। तर तपाईहरुले राम्रोसँग हेर्नुस् एडिसनल इन्फर्मेसन। एडिसनल इन्फर्मेसनमा तल के भनेको छ त भन्दाखेरि कम्पेन्सेसन रिसिभेबल 2 लाख, त्यो रिसिभेबल चाहिँ आउँदैन, मैले तपाईहरुलाई भनेको थिएँ कि थिइनँ। हेर्नु है, यसरी म तपाईहरुलाई देखाउँछु। कम्पेन्सेसन रिसिभेबल फ्रम अ प्रोड्युसर 2 लाख। हेर्नु है, कम्पेन्सेसन चाहिँ रिसिभेबल छ, आउँदैन, किनकि उसले अहिलेसम्म पाएको छैन, जुन चाहिँ हामीले क्यास बेसिसमा हिसाब गरिरहेका छौँ, त्यसैले यो नलेख्ने। तर उसले गरेको 10,000 जुन चाहिँ खर्च छ त्यो चाहिँ हामी लेख्छौँ, त्यसैले यो एक्सपेन्सेसमा यो 10,000 घटाउनु पर्छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ कि थिइनँ। हो, त्यसलाई चाहिँ हामीले घटाउनु पर्छ। त्यसै भएर हामीले एडिसनल इन्फर्मेसन्सलाई चाहिँ ध्यान दिनुपर्छ। माथि भएकोमा टिक लगाइहाल्यो, नभएको कुरालाई हामीले ख्याल राखेर छुटाउनु हुँदैन है। त्यसरी नै हामीले यो 10,000 पनि त्यहाँबाट घटाउनु पर्यो। एमाउन्ट स्पेन्डिङ फर कलेक्टिङ कम्पेन्सेसन भनेर हामीलाई 10,000 हामीले त्यसलाई घटायौँ, र हाम्रो यो एलोएबल डिडक्सनको छुट्टै टोटल गर्दाखेरि आउँदो रहेछ 6,32,667 आउँदो रहेछ। त्यति घटाउँदाखेरि हाम्रो टोटल एसेसेबल इन्कम फ्रम प्रोफेसन चाहिँ 1,18,333 चाहिँ हाम्रो टोटल एसेसेबल इन्कम फ्रम प्रोफेसन आयो। हामीलाई 1 मा त्यही सोधेको छ। सेकेन्डमा टोटल ट्याक्सेबल इन्कम भनेर हामीलाई सोधेको छ। त्यसको लागि हामीले छुट्टै एउटा कोलम बनाउनु पर्छ, क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम भनेर।
त्यसको लागि हामीलाई टोटल एसेसेबल इन्कम चाहिन्छ। हामीलाई टोटल एसेसेबल इन्कम भनेको एउटा मात्रा छ जुन चाहिँ प्रोफेसनको, त्यसको रहेको छ हामीलाई 1,18,333। त्यसबाट हामीले एलाइबल रिडक्सन घटाउनुपर्छ। एलाइबल रिडक्सनमा के इन्क्लुड हुन्छ भनेर म तपाईँलाई पार्ट 1 मा सिकाइसकेको छु। एलाइबल रिडक्सनमा पिएफ र डोनेसन इन्क्लुड हुन्छ है, त्यो घटाउनुपर्छ। पिएफ हामीलाई दिएको छैन, डोनेसन दिएको छ। डोनेसन निकाल्ने तरिका 5% अफ एटिआई। 5% अफ एटिआई भनेको जुन चाहिँ हाम्रो टोटल एसेसेबल इन्कमबाट पिएफ घटाइसकेपछि जुन अमाउन्ट आउँछ त्यसलाई हामीले एटिआई भन्छौँ। तर यहाँ पिएफ घटाउनु परेन, पिएफै छैन, त्यसैले हाम्रो एटिआई भनेको नै टोटल एसेसेबल इन्कम हुन्छ। र 5% अफ यही टोटल एसेसेबल इन्कम 1,18,333 गर्दा 5,917 आयो। र हामीलाई एक्चुअल दिएको छ 25,000 क्वेसनमा, र म्याक्सिमम भनेको 1 लाख हुन्छ। र त्यो तिनवटा मध्ये विच एभर इज लोअर, मैले सर्टकटमा लेखेको छु। विच एभर इज लोअर भनेको हामीलाई लोअर कुन पर्यो त 5% अफ एटिआई 5,917। त्यति घटाउँदाखेरि हाम्रो ट्याक्सेबल इन्कम बिफोर एक्जेम्सन आउँछ। ट्याक्सेबल इन्कम बिफोर एक्जेम्सन आयो 1,12,416। अब एक्जेम्सन घटाउनुपर्छ। अब एक्जेम्सन घटाइसकेपछि बल्ल हाम्रो ट्याक्सेबल इन्कम आउँछ। एक्जेम्सनमा हाम्रो घटी भनेको एलआइपी, एचआइपी, रिमोट एरिया, पेन्सन, डिसेबल, फरेन एलाउन्सहरू हो। तर हामीलाई क्वेसनमा केही नदिएको हुनाले हाम्रो लास्टमा ट्याक्सेबल इन्कम नै बचेको 1,12,416 हुन्छ। र हामीले लास्टमा एउटा वर्किङ नोट गरेर देखाउनु पर्ने हुन्छ, जुन हामीले यो यहाँ घट्दैन, यो यहाँ रिसिप्टमा इन्क्लुड हुन्न, मैले तपाईँलाई भनेको थिएँ। त्यो कुराहरू हामीले चाहिँ यहाँ वर्किङ नोटमा देखाइदिनुपर्छ। जस्तै मैले लेखेको छु इन्ट्रेस्ट अन बैंक एन्ड रेन्ट फ्रम हाउस आर फाइनल विथ होल्डिङ ट्याक्स फर इन्डिभिजुअल भनेर यसरी हामीले एउटा नोट लेखेर बुझाउनु पर्ने हुन्छ है। यति नै रहेको छ 2071 को। र अब हाम्रो नेक्स्ट क्वेसनतिर हामी जाउँ। नेक्स्ट क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ 2066 क्वेसन नम्बर 15 आफ्नो ओल्ड एज गोल्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो क्वेसनले भनेको छ मिस्टर प्रकाश इज अ लयर है। लयर भन्ने बित्तिकै त्यो चाहिँ के भयो त एउटा इन्डिभिजुअलै भयो है, हामीले चाहिँ कम्पनीको गरेनौँ। कम्पनीमा के फरक हुन्छ म तपाईँहरूलाई लास्टमा भनिदिने छु। र यहाँ मिस्टर प्रकाश अ लयर भन्ने बित्तिकै एउटा इन्डिभिजुअल छ। ह्याज सबमिटेड द फलोइङ रिसिप्ट र पेमेन्टहरू दिएको छ। रिसिप्ट र पेमेन्ट हामी सुरुमा हेर्दैनौँ, हामी सुरुमा चाहिँ एडिसनल इन्फर्मेसन हेर्छौँ भनेर तपाईँहरूलाई मैले भनिसकेको छु। सुरुमा हामीलाई एडिसनल इन्फर्मेसनमा के भनेको छ भन्दा लोन फ्रम प्राइभेट पार्टिज वाज नट अ प्रोफेसनल वर्क। यहाँ जुन चाहिँ लोन फ्रम प्राइभेट पार्टिज दिएको छ त्यसमा टिक लगाइहालौँ। र एडिसनल इन्फर्मेसनलाई के भनेको छ भन्दा यो चाहिँ प्रोफेसनल वर्क होइन भनेपछि यो रिसिप्टमा चढ्दैन। र सम्झिनको लागि यहाँ एउटा सानो टिक मार्क लगाइहालौँ। सेकेन्डमा भनेको छ डिप्रिसिएसन अन कम्प्युटर टु बी चार्ज एज पर इन्कम ट्याक्स एक्ट। जुन चाहिँ यो डिप्रिसिएसन अन कम्प्युटर छ त्यो पर्चेज अन कम्प्युटर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू है। पेमेन्ट साइडतिर पर्चेज अफ कम्प्युटर चाहिँ जुन गरेछ त्यसको डिप्रिसिएसन चाहिँ इन्कम ट्याक्स एक्ट अनुसार नै लगाउने एलोएबल डिप्रिसिएसन भनेको छ, त्यही भएर त्यसलाई पनि हामीले मार्क गरिदिइहाल्ने है। नभने पनि हामीले यस्तो पर्चेज अफ कम्प्युटर देख्ने बित्तिकै हामीले चाहिँ एलोएबल डिप्रिसिएसन एज पर आइटी एक्ट इन्कम ट्याक्स एक्ट नै निकाल्छौँ। 30% अफ टेलिफोन एक्सपेन्सेस इज रिलेटिङ टु प्राइभेट पर्पज। टेलिफोन एक्सपेन्सेस कहाँ छ खोजिहाल्ने र मार्क गरिहाल्ने र याद गर्ने 30% अफ टेलिफोन एक्सपेन्सेस चाहिँ प्राइभेट पर्पजको लागि हो। यो मार्क गरेकोले नै हामीलाई पछि याद दिलाउँछ कि कलेक्सन कस्ट, जुन चाहिँ कलेक्सन कस्ट रिलेटिङ टु एडभाइजरी फी र कन्सल्टेन्सी फीको चाहिँ कलेक्सन कस्ट चाहिँ 1500 र 1000 छ अरे, जुन चाहिँ माथि देखाएको छैन अरे। माथि नदेखाएको छ भनेपछि यसलाई हामीले देखाउनु पर्ने भयो हिसाब गर्दाखेरि, त्यसैले यो पनि सम्झिने 1500 र 1000 पनि चढ्छ कलेक्सन कस्ट भनेर एक्सपेन्सेसमा घट्छ। पेमेन्ट साइडतिर यो इन्क्लुड हुनुपर्ने, इन्क्लुड गरेको छैन भनेपछि हामीले यो एडिसनल इन्फर्मेसन सम्झिएर घटाउनु पर्ने हुन्छ। र हामीलाई सोधेको छ एसेसेबल इन्कम फ्रम प्रोफेसन र स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम। र अब हामीले यहाँ रिसिप्ट र पेमेन्ट साइडतिर के छ भनेर हेरौँ। रिसिप्ट साइडतिर हामीलाई लिगल फी दिएको छ। लिगल फी हाम्रो प्रोफेसनभित्रै पर्छ, एडभाइजरी फी पनि प्रोफेसनभित्र पर्छ, कन्सल्टेन्सी फी पनि प्रोफेसनभित्र पर्छ। इन्ट्रेस्ट अन ट्याक्स फ्री गभर्मेन्ट सेक्युरिटिज चाहिँ आउँदैन है, भनेकै छ ट्याक्स फ्री गभर्मेन्ट भनेपछि यो इन्क्लुड हुँदैन। इन्कम फ्रम एग्रिकल्चर पनि फाइनल हो। कमिसन रिलेटिङ टु प्रोफेसनल एक्टिभिटी भनेर भनेको छ, प्रोफेसनल एक्टिभिटीभित्रै रिलेटिङको कमिसन हो। आफ्टर टिडिएस भनेर हामीलाई 51,000 दिएको छ, यो चल्छ। सेल्स अफ न्युज पेपर पनि चढ्छ। हाउस रेन्ट इन्डिभिजुअलको लागि फाइनल हुन्छ, मैले भनिसकेकै छु। लोन फ्रम प्राइभेट पार्टिज एडिसनल इन्फर्मेसनले भनेको छ यो प्रोफेसनको होइन भनेर। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी फाइनल विथ होल्डिङ ट्याक्स। अर्को डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी, दुईटै रेसिडेन्ट कम्पनीको। नेपाल ब्याङ्क लिमिटेड पनि हाम्रै रेसिडेन्ट कम्पनी हो, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी त भइ नै हाल्यो, दुईटै फाइनल हुन्छ। अब
डिडक्सन साइडतिर घट्ने साइडतिर के छ, स्यालेरी टु स्टाफ नि घट्छ, अफिस एक्सपेन्सेस घट्छ, डोमेस्टिक एक्सपेन्सेस घट्दैन, पर्चेज अफ न्युज पेपर एन्ड जर्नल यो पनि घट्छ, जेनरल एक्सपेन्सेस पनि घट्छ, टेलिफोन एक्सपेन्सेस घट्छ, डोनेसन पनि पछि एलोएबल रिडक्सनमा घट्छ, इन्ट्रेस्ट अन लोन घट्छ, रिडेम्सन अफ इन्ट्रेस्ट अन लोन चाहिँ यहाँ लोन फ्रम प्राइभेट पार्टी छ नि त्यो नचढेपछि यो इन्ट्रेस्ट अन लोन पनि चढ्दैन। यो प्रोफेसनलसँग लोन लिएको प्रोफेसनलसँग रिलेटेड छैन भनेपछि यसको लागि इन्ट्रेस्ट तिरेको पनि प्रोफेसनलसँग रिलेटेड छैन साथीहरू, यो पनि चढ्दैन। रिडेम्सन अफ लोन टु प्राइभेट पार्टी होइन, लोन टु प्राइभेट पार्टीमा लोन घटायो यो पनि चढ्दैन। प्राइभेट पार्टिजको लोनसँग चाहिँ रिलेटेड छ त्यो केही पनि घट्दैन। पर्चेज अफ कम्प्युटरबाट हामी चाहिँ के निकाल्छौँ त डिप्रिसिएसन, एलोएबल डिप्रिसिएसन निकाल्छौँ र यसको